41% निर्माण सम्पन्न भएको धरारा पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। यस्ता चिजहरू काम सम्पन्न नभई उद्घाटन गरेका र ती अहिले क्रोनिक भएका आधा पनि काम सकिएको रहेछ। 41% महालेखाको प्रतिवेदनले नै भन्छ कि त्यसको फिजिकल प्रोग्रेस चाहिँ 41% मात्रै छ। राष्ट्रपति भवनलाई हामीले विस्तार त्यो स्पेस जति पनि छ विस्तार गर्नुपर्ने छैन, किनभने राष्ट्रपति भवनमा हुने जुन खालको फर्मल फङ्सनहरू हुन्छ त्यो फङ्सनको आज पनि पार्किङ चाहिँ त्यही तालिम केन्द्रको तपाईको त्यो ग्राउन्ड हो। त्यसकारण त्यसलाई त्यही रूपमा प्रयोग गर्न त भोलि पाइ नै हाल्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। पश्चिमका वादी जातिको वादी जाति भनेर त्यो वादी थिएँ तर म आज परिवार भएँ, वादी हुँ तर म गन्धर्व लेख्छु भनेर होइन, परली जसले वादी लेख्छन् हो त्यो वादीलाई पहिला वादी उत्थान विकास समिति पनि छ, तर त्यो वादीलाई चाहिँ सबभन्दा पहिले एउटा सम्मानजनक जीवन बाँच्ने गरी केही काम गरौँ भन्ने एउटा त्यो कुरा गरेका छौँ। पोडे, च्यामे, कुसुली, धोबी जस्ता केही सीमान्तकृत जातिहरूका बारेमा हामीले सोसल हाउसको माध्यमबाट उहाँहरूलाई सम्बोधन गर्ने केही कार्यक्रमको कन्सेप्टमा छलफल गरेका छौँ। आजको पुरानो मन्त्री निवास र यो कृषि विभागसँग सम्बन्धित त्यो एरिया सबैलाई ओपन स्पेसमा डेभलप गरेर अनि त्यहाँ चाहिँ एक खालको एउटा इभ्याकुएसन सेन्टर या पार्क निर्माण गर्ने र ती विभागहरू सबै वन विभाग परिसरमा विभाग बनाएर ल्याउने। म आउँदा बित्तिकै मैले 3टा कुराको कमिटमेन्ट गरेका थिएँ। एउटा चाहिँ केही यहाँको यसको यो भित्रको शासकीय अथवा यसको यहाँभित्रको इन्टर्नल अर्गनाइजेसन तपाईँको यो रिफर्मको कुरा, अनि त्यस पछाडि चालु आयोजनाहरूलाई समयमा सम्पन्न गर्नको लागि आउने सामाजिक आर्थिक विविध खालका समस्याहरूलाई हल गरेर ती आयोजनाहरू समयमा सम्पन्न गर्ने चालु भएका, अनि चालु आएका नयाँ कार्यक्रमहरूलाई स्वीकृत कार्यक्रमहरूलाई समयमै सम्पन्न गराउनको लागि त्यसको प्रोसेसहरू अगाडि बढाएर कार्यान्वयनमा लाने, अनि केही पोलिसीको रिफर्म गरेर त्यसको एउटा नयाँ डिपास्चर चाहिँ खडा गर्ने। त्यही हिसाबले म 3-4वटा उद्देश्य राखेका थिएँ। ती 4वटा उद्देश्यमा चाहिँ लगभग अहिले आज म 3 महिना 7 दिन मध्ये करिब म 1 महिना 4-5 दिन चाहिँ यो कोभिड र पोस्ट कोभिडले म बिरामी पनि भएँ, तर त्यो बिचमा पनि मैले काम चाहिँ गरेका थिएँ। म आइसोलेसनबाट अलग भइसकेपछि चाहिँ काम पनि गरेका थिएँ र त्यो बेला हामीले 3-4वटा काम, यो 3-4वटा काममा हामीले धेरै नै काम चाहिँ गरेको छौँ भन्ने लाग्छ। त्यसो गर्दा यहाँभित्रका केही रिफर्मका कामहरू छन्, त्यो रिफर्मको कामहरू चाहिँ अनुभूत गर्ने कुरा हो। चाहिँ मेरो मुखले भन्दा पनि मैले यहाँ चाहिँ जस्तो अलिकति वित्तीय अनुशासनहीनताका कुराहरू, सङ्गठनमा भएको अराजकता, एडमिनिस्ट्रेटिभ अराजकताका कुराहरू, त्यसपछि आएर यहाँ यो एक खालको यो भित्रको धेरै चिजहरू मिलाउनु पर्ने थियो। ती कुराहरू चाहिँ यो अनुभूत गर्ने गरी नै भएको छ। जुन कुरा मैले भन्नुभन्दा सम्बन्धित साथीहरूले भनेको चाहिँ धेरै राम्रो हुन्छ होला, एउटा त्यो काम गर्ने सुरुमा। दोस्रो कुरा चाहिँ चालु भएका पहिलेदेखि आएका कार्यक्रमहरू जो विभिन्न कारणले ती कचपचेका थिए। उदाहरणको लागि अब बन्चरे डाँडा ल्यान्डफिल साइटको कुरा छ, त्यो स्मुथली अगाडि नबढेको, जसले चाहिँ त्यो कन्ट्र्याक्टरले चाहिँ टाट उल्टेर काम नगरेको, अर्को पेटिला गराउनु पर्ने अथवा त्यो त्यहाँ जेबीलाई गराउनु पर्ने, अनि त्यसपछि बागमती ब्युटिफिकेसनदेखि लिएर यो दबिखोला कोरिडोर, बागमती कोरिडोरसम्मका ती सबै कुराहरू कचपचेर बसिरहेका थिए। ती जम्मै कुरालाई कहीँ सोसल इस्युहरू थिए, कहीँ फाइनेन्सियल इस्युहरू थिए, कहीँ कन्ट्र्याक्टरका इस्युहरू थिए, कहीँ हाम्रो आयोजनाका साइडबाट पनि भएका केही मिस्टेकहरू थिए। ती जम्मैलाई करेक्सन गरेर आज तपाईँले काठमाडौँमा हेर्नुभयो भने यो 97-98 दिनमा धेरै ठाउँ शहरी विकास अन्तर्गतका कन्स्ट्रक्सनका कामहरू भइरहेका छन्। ती कुरा एउटा। अनि दोस्रो कुरा हाम्रो विशेष भवन, मन्त्री क्वार्टर, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको काठमाडौँ स्थित सम्पर्क कार्यालय र निवास, अनि त्यस पछाडि आएर केही हाम्रा अरू मन्त्रालयका बिल्डिङको जुन काम हुन्छ ती बिल्डिङका कामहरू जो चालु थिए तिनीहरूको प्रोग्रेसको प्रतिशत आज हेर्ने हो भने त्यो बेलाभन्दा प्रोग्रेसको प्रतिशत राम्रो छ। त्यसमा पनि म आफै साइटमा गएर कन्सल्ट्यान्ट, अनि त्यसपछि त्यो परामर्शदाता, कन्ट्र्याक्टर, हाम्रो आयोजना प्रमुख र हाम्रो मन्त्रालयको टिम गएर त्यहाँ आउने सबै खालका समस्याहरूका बारेमा उहाँहरूसँग हामीले परामर्श गरेर तपाईँहरूले वर्क सेड्युललाई फलो गरेर त्यही स्केड्युल अनुसार
अनुसार काम गर्नुस् भनेर भन्यौँ। त्यसो गर्दाखेरि जस्तो विशेष भवन भनेको हाम्रो संसद भवन हो, त्यसमा निर्माण गर्नको लागि तपाईँहरूले यो जुन लक्ष्य निर्धारण गर्नुभएको छ त्यो समयमा सक्नको लागि तपाईँहरूको त्यहाँ काम गर्ने हाम्रो साथीहरूको श्रमिक साथीहरूलाई कम्तीमा हामीले भ्याक्सिन पनि म्यान्डेटरी 100% भ्याक्सिनेट गरेर तपाईँहरूलाई काम गर्ने व्यवस्था गर्छौँदेखि लिएर धेरै उहाँहरूका सोसल फाइनेन्सियल इस्युहरूमा हामीले प्रवेश गरेर काम गऱ्यौँ। अनि त्यसमा साइड क्लियरेन्सहरूका कुरा थिए, तिनीहरू पनि गरेर सक्यौँ। अनि मन्त्री क्वार्टरमा पनि कतिपय यो सेफ्टी एन्ड सेक्युरिटीका कुराहरू थिए। पहिलो फेजको त्यो सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सनको पाटो चाहिँ सकिन आँटेको थियो, सकिएको थिएन, त्यो चाहिँ करिब सकिन लागेको छ। र अब इन्टेरियरको पाटोको अर्को ड्रइङ डिजाइन पछि चाहिँ त्यसको टेन्डर लागिसकेको छ। त्यसै गरी अब हामीले नेपाली सेनाको चण्डीदल गढकोदेखि लिएर थुप्रै कामहरू गरिरहेछौँ। अदालत महालेखाको बिल्डिङ हस्तान्तरणदेखि परराष्ट्रको बिल्डिङ हस्तान्तरणसम्मका कामहरू भएका छन्। अनि यी चाहिँ के भएका छन् भने त्यो बिच अनि प्रधानमन्त्रीलाई नै हामीले निजी आवासमा सारिसकेका छौँ। यी काम चाहिँ अलिकति त्यो चैतमा बुझाउने टेन्डर हुन् कतिपय, हामीले चाहिँ यसलाई तदारुकता लाएर अगाडि ल्यायौँ। यो मेरो चालुमा आवामा गर्नुपर्ने भन्ने कामहरू। यसमा मन्त्री निवास कहिलेसम्म पूर्णता पाउँछ यसले? यसमा चाहिँ कस्तो रहेछ भने पुरानो यो आयोजना त पुरानो हो। पुरानो आयोजनामा उहाँहरूले आधा पाटोको मात्रै ड्रइङ डिजाइन गरेर त्यसपछि टेन्डर लाउनु भयो। त्यसको अर्को इनसाइड त्यो इन्टेरियरको पाटोमा चाहिँ ड्रइङ डिजाइन नै नभएको रहेछ। अहिले हामीले त्यो बसेर त्यो ड्रइङ डिजाइन पनि लगभग फाइनल गरेर त्यो चाहिँ तपाईँको कन्ट्र्याक्ट के भन्छ यो टेन्डर बिड गर्ने बेला भएको छ। उसको मन्त्री क्वार्टरको पनि त्यही हो, किनभने पहिलो फेजको काम चाहिँ गरेर लगाइहाल्ने, अरूको बाँकी काम गरिएकै रहन्छ। उदाहरणको लागि अस्ति मैले हस्तान्तरण गर्न हतार भए जस्तरी गरेर सुर्खेतको सभागाल हस्तान्तरण गरेर आयो। त्यहाँ पनि त्यो स्ट्रक्चरको पाटो चाहिँ उहाँहरूले फिनिसिङ गरेर सबै सकियो फेज 1। त्यसपछि त्यो अब हामीले सरसफाइ गर्ने मेन्टेनेन्स गर्न सक्ने कुरा आएन। त्यही कारणले हामीले चाहिँ कन्ट्र्याक्टरले हामीलाई बुझायो, हामीले नगरपालिकालाई दिनु पर्यो। इन्टेरियर साउन्ड सिस्टमदेखि लिएर लाइटदेखि लिएर त्यहाँको फर्निसिङदेखि लिएर त्यहाँभित्रको जुन महत्त्वपूर्ण काम हो त्यसको चाहिँ टेन्डरै लागेको छैन। यस्तो चिज चाहिँ रहेछ। त्यो कुरालाई पनि हामीले अब यो वर्ष चाहिँ ती जुन कचपचेर रहेका कुराहरू त्यो सबै सक्छौँ। उदाहरणको लागि पहिलेको सरकारले के गरेर छ भने आदि विषयहरू अगाडि निकाल्ने, टेन्डर लाउने, हिँड्ने गरेर छ। जस्तो 41% निर्माण सम्पन्न भएको धरारा पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। यस्ता चिजहरू काम सम्पन्न नभई उद्घाटन गरेका र ती अहिले क्रोनिक भएका आधा पनि काम सकिएको रहेछ। 41% महालेखाको प्रतिवेदनले नै भन्छ कि त्यसको फिजिकल प्रोग्रेस चाहिँ 41% मात्रै छ। र त्यो काम चाहिँ अब हामीले त्योभन्दा धेरै त अब बाँकी 59% प्रोग्रेस चाहिँ हाम्रो पालामा गर्नुपर्ने छ। यी चाहिँ चालु यो त्यही भएर मैले यी चाहिँ यो 6 महिना कोभिडले गर्दा म्याथ थपेका छन्। प्रायः जसो धेरैको 6 महिना थपेबाट चैतसम्म वैशाखसम्म यस्तै छन्। सबै आयोजना वाइज चाहिँ मैले यहाँ भन्नुपर्ने पनि खासै हुँदैन। त्यही कारणले मैले त्यस्तो मेरो डेटैहरू आयोजना वाइज चाहिँ मैले ल्याएको छैन। तर यी जम्मै कुरा मैले भन्न सक्छु कि हामीले यी जम्मै चालु आयोजनाहरूलाई अरू थप दायित्व सिर्जना नगर्ने गरी हामी यो समयभित्रै सक्ने कुरामा प्रतिबद्ध छौँ। मन्त्रालयको मेरो टिम आयोजना प्रमुखहरू पनि प्रतिबद्ध हुनुहुन्छ। यतिसम्म कि कन्ट्र्याक्टरको पाटोबाट पनि उहाँहरूले पनि यसमा कमिटमेन्ट गरिरहनु भएको छ र यो हामी सक्छौँ। अब रह्यो मैले भनेको चालु आयोजनाहरू यति मात्रै होइनन्। यो विशेष भवन, प्रधानमन्त्री निवास, यी भनेका काठमाडौँमा भएका हुन्। यी धोबी खोला बागमती कोरिडोरहरू यस्ता आयोजनाहरू हाम्रो बाहिर छन्। बाहिर भएका आयोजनाहरूको हकमा पनि त्यही कुरा छ। त्यसपछि अर्को चाहिँ यो वर्षका स्वीकृत कार्यक्रमहरूलाई हामीले छिटोभन्दा छिटो कार्यान्वयनमा लाने भनेका थियौँ। आजको दिनमा हेर्ने भने करिब हामीले 70% भन्दा माथि चाहिँ यो खरिद प्रक्रियामा गएको देखिन्छ। मैले एक्ज्याक्ट डाटा त म रफली बोलेँ, पोलिटिसियन्स भएर 70% भन्दा धेरै चाहिँ खरिद प्रक्रियामा गएको चाहिँ देखिन्छ। यो एउटा कुरा भयो। अनि अर्को कुरा मैले अर्को केही रिफर्मका कामहरू छन्। जस्तो हामीले सहरी नीति ड्राफ्टको फेजमा छौँ। एक दिन हामी मन्त्रालयको टिम र हामी बसेर सहरी नीतिको उद्देश्यमा 4वटा बुँदाको उद्देश्यमा 3 घण्टा बसेर छलफल गऱ्यौँ। अनि त्यसअनुसारको रणनीतिहरू तयार पारेका छौँ र सहरी नीति अनि हामीले यसलाई सार्वजनिक गरेर यो स्टेक होल्डरसँग हामीले काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकाका प्रमुख उपप्रमुख र सम्बन्धितसँग हामीले छलफल गऱ्यौँ र सहरी नीतिलाई हामीले 7वटा प्रदेशमा छलफल गर्ने गरी हामी बजेट विनियोजनदेखि धेरै कुराहरू मिलाएका थियौँ। अब कोभिडको कारणले के हुन्छ यो सहरी नीति। अनि त्यसपछि सहरी विकास ऐन एकदमै महत्त्वपूर्ण छ र धेरै जसो यो बिचमा
ऐन नभएको कारणले कति युटिलिटी कोरिडोरदेखि लिएर कति धेरै समस्याहरू भएको छ। हामी जम्मैले भन्छौँ नि, यो एउटा पक्षले बाटो बनाउँछ, अर्कोले ढल खन्छ, अर्कोले खानेपानीले खन्छ, कहिले अप्टिकल फाइबर दूरसञ्चारले खन्छ, कहिले विद्युत प्राधिकरणले खन्छ भनेको छ। यसमा चाहिँ एउटै कानुनमा ल्याएर त्यसलाई चाहिँ कानुनबाट त्यसलाई गभर्न गर्ने कुनै त्यसका कुनै सिस्टमहरूलाई विकास गरेर जाने, कानुन नै नभएपछि त त्यो कुरा समन्वयको मात्रै कुरा छ। त्यो कुरा गर्ने गरी शहरी विकास ऐन चाहिँ लगभग को लागि त्यो विधेयक तयार हुन ड्राफ्ट फाइनल चरणमा छ। त्यो पनि हामीले यो शहरी नीति र यो शहरी विकास ऐनलाई सँगसँगै छलफल गरेर त्यसलाई टुङ्गो लाउने र यही सेसनमा चाहिँ पार्लिमेन्ट के संसदमा तपाईको पेश गर्ने भन्ने हाम्रो चाहिँ एउटा तयारी, त्यो एउटा लक्ष्य राखेर तयारीमा छौँ। सँगसँगै बागमती गठन आदेशबाट सञ्चालन भएको एउटा कार्यक्रम हो। त्यसलाई चाहिँ हामीले त्यो कस्तो छ भने बागमतीको गुरु योजना अन्तर्गत त्यो रहने भन्ने कुरा छ। त्यसलाई ऐनबाट गर्नु भनेर सर्वोच्च अदालतको आदेश पनि छ। त्यो अनुसार त्यो ड्राफ्ट चाहिँ लगभग फाइनली भएको छ। अब कानुनमा हामी सहमतिको लागि कानुन मन्त्रालय पठाउने फेजमा छौँ। त्यसको चाहिँ स्टेक होल्डरसँग छलफल पनि भयो र आइसकेपछि 4-5 चरणको छलफल गरेर त्यसलाई टुङ्गोमा लगाइसकेका छौँ। केही नीतिगत कुराहरू शहरी नीतिमा हामीले नीतिगत कुराहरू केही गर्छौँ र आजको विद्यमान कानुनमा भएका प्लानिङ परमिटदेखि लिएर मापदण्डका कतिपय विषयहरूमा हामीले रिभ्यू गर्नलाई स्टेक होल्डरहरूसँग छलफल गरिरहेछौँ र अबको दिनमा सहर भनेको कस्तो हुने भन्ने सन्दर्भमा हामीले केही रणनीतिक डिपास्चरको कामहरू गर्न खोज्दैछौँ। त्यसो हुनलाई काठमाडौँ जस्ता क्रोनिक सहरहरूलाई इकोनोमिक एकदम भाइब्रेन्ट सहर सिटी कसरी बनाउने भन्ने सन्दर्भमा हाम्रा केही अवधारणाहरू छन्। जस्तो मेट्रोपोलिटन सिटी भनेको चाहिँ यो 24 घण्टा जागा हुने सहर बन्नुपर्छ भन्ने कुरा हो। त्यसको लागि हामीले त सबैभन्दा पहिले त इन्फ्रास्ट्रक्चरमै ध्यान दिनुपर्छ। त्यसपछि प्राइभेट सेक्टरले इकोनोमिक एक्टिभिटिज गर्नु पर्यो अनि पब्लिकहरूलाई पनि त्यसरी त्यहाँ विभिन्न एक्टिभिटिजमा पार्टिसिपेट गर्नु पर्यो। त्यसै गरी सेक्युरिटीदेखि लिएर थुप्रै कम्पोनेन्टहरू यहाँ हुन्छन् एउटा सहरभित्र। त्यसकारण यो मेट्रोपोलिटन सिटीमा सबैभन्दा पहिले त हामीले अब चौडा 20 मिटरका बाटाहरू बनाउनको लागि आजको दिनमा धेरै जसो निजी आज पनि यो सार्वजनिक सडकहरू हामीले यसो लगत निकालेर हेऱ्यौँ भने व्यक्तिको लाल पूर्जामा हाम्रा सार्वजनिक सडक बनेका छन् पनि यसको चाहिँ कुनै प्रक्रियाद्वारा जग्गाको हालसाबी गरेर सडकको यो सार्वजनिक जग्गा सडकको नाममा लिने, व्यक्तिको लाल पूर्जाबाट छुटाउनेदेखि लिएर अनि त्यसपछि यो ल्यान्ड पुलिङ भन्ने त खाली ठाउँमा हुने हो। हाउस पुलिङको केही पोलिसी र कानुन ल्याइदिएर यी क्रोनिक सहरहरूलाई चाहिँ हाउस पुलिङको माध्यमबाट एउटा त्यसका पनि कुनै मापदण्ड जस्तो चाहिँ न्यू रोड असन भित्रतिरका कुरा छन् भने त्यसलाई चाहिँ हाई राइज बिल्डिङवाला को कुनै मापदण्ड बनाउने हो कि, जस्तो मङ्गल बजार छ भने त्यस्तै फोन फेस गरेर गर्ने हो कि, अथवा ओल्ड मङ्गल बजार न्यू मङ्गल बजार हुने हो कि, बानेश्वर हो भने त्यसलाई कसो बनाउने, मैती देवी या दिल्ली बजार जस्ता सहरलाई कस्तो बनाउने भन्ने हाम्रा केही रणनीतिक योजनासहितको हामीले हाउस बिल्डिङको कानुन पनि ल्याउँछौँ र त्यसलाई चाहिँ पोलिसी पनि ल्याउँछौँ। त्यो अनुसार हामीले केही यो लङ टर्मको कुरा हुनेछ। त्यति बेला केही काठमाडौँका 10-8वटा ठाउँहरूमा हामीले ओपन स्पेसको कुरा गरिरहेछौँ, जहाँ ओपन स्पेस भनेर पार्क भन्यो भने मान्छेले खिसीटिउरीको विषय पनि हुन्छ। ओपन स्पेस अथवा इभ्याकुएसन सेन्टर भनेर हामीले किन भनेका छौँ भने सङ्कट पर्दा काठमाडौँमा मान्छेहरू 500-1000 मान्छेहरूले चाहिँ खुला ठाउँमा बस्न सक्ने ठाउँ टुडीखेल बाहेक केही पनि रहेन। त्यसकारण मान्छेहरूका लागि हामीले केही इभ्याकुएसन सेन्टरको रूपमा हामीले केही ठाउँहरू जस्तो हामीले त्यहाँ स्केच गरेर त्यसको सबै कुरा लगतहरू त्यसका कानुनी स्ट्याटसहरू स्वामित्वहरूको कुरा गरेका छौँ। त्यसो गर्दा हामीले लैनचौर वरपर, त्यसपछि नयाँ बानेश्वर मिनभवन वरपर अनि नापी विभागसहित अनि बानेश्वर चोकको हामीले केही निजी घरहरूलाई पनि मुआवजा दिएर त्यसलाई चौडा गर्ने कुरा, वन विभाग परिसरमा हामीले सबै सरकारी कार्यालयको विभागहरू बनाउने, एउटा विभागहरूको डिपार्टमेन्ट हब बनाउने, अनि मन्त्री निवास जुन अहिले त्यहाँ त्यो स्टेट ब्याङ्क्वेट भनेर अगाडिको सरकारले प्रस्ताव गरेको छ, त्यो मन्त्री आजको पुरानो मन्त्री निवास र यो कृषि विभागसँग सम्बन्धित त्यो एरिया सबैलाई ओपन स्पेसमा डेभलप गरेर अनि त्यहाँ चाहिँ एक खालको एउटा इभ्याकुएसन सेन्टर या पार्क निर्माण गर्ने र ती विभागहरू सबै वन विभाग परिसरमा विभाग बनाएर ल्याउने। अनि त्यसपछि प्रहरी तालिम केन्द्र आज जे अवस्थामा छ त्यसलाई चाहिँ त्यही रूपमा त्यो राष्ट्रपति कार्यालयमा हुने फर्मल फङ्सनमा पार्किङको हिसाबले प्रयोग भएको छ। त्यही हिसाबले यो प्रहरी तालिम केन्द्रमा पुराना प्रहरी अधिकृतहरूको चाहिँ संवेदना ओनरसिप पनि जोडिएको, उहाँले निजी जग्गा पनि दिएको भएर त्यसलाई त्यही रूपमा संरक्षण गरेर राख्ने। नारायणटी सङ्ग्रहालय गुरु योजना अन्तर्गत सङ्ग्रहालयको काम पुरातत्व र पर्यटन मन्त्रालयले गर्छ भने ओपन स्पेस र पार्किङको त्यो पार्क निर्माण गर्ने काम चाहिँ हामीले गर्ने। त्यो सोतुङ गल्ती
लगाएका कतिपय ठाउँमा भएका ओपन स्पेसका कुराहरूलाई चाहिँ हामीले नै त्यसलाई पनि टुङ्गो लाउने अनि त्यस पछाडि 3 कुनेमा त्यत्रो वर्षदेखि जग्गा विवादमा भएको जग्गा एउटा तहसम्म हामीले त्यसमा एउटा पुर्याएका छौँ। अब छलफल गरेर नेगोसिएसन गरेर त्यो पनि अगाडि लाने र यस्तो कुरा चाहिँ हामीले गर्न यो अहिले यो चाहिँ यस्तो यो पाइपलाइनका प्रोग्रामहरू हुन्। तालिम केन्द्रमा राष्ट्रपति भवन विस्तार गर्ने कुराहरू थियो, त्यो अब नगर्ने हो। अब राष्ट्रपति भवनलाई हामीले विस्तार त्यो स्पेस जति पनि छ विस्तार गर्नुपर्ने छैन, किनभने राष्ट्रपति भवनमा हुने जुन खालको फर्मल फङ्सनहरू हुन्छ त्यो फङ्सनको आज पनि पार्किङ चाहिँ त्यही तालिम केन्द्रको तपाईँको त्यो ग्राउन्ड हो। त्यसकारण त्यसलाई त्यही रूपमा प्रयोग गर्न त भोलि पाइ नै हाल्छ। त्यसकारण त्यो तालिम केन्द्रसँग तालिम केन्द्र चाहिँ काभ्रेमा बनिहाल्यो भने पनि त्यहाँ एउटा स्टाटसको तालिम केन्द्र हुन्छ, यहाँ अर्को खालको स्टाटसको प्रहरीको तालिम केन्द्र हुन्छ र त्यसलाई नसार्ने भन्ने कुरा चाहिँ हामीले त्यो खालको सोच बनाएका छौँ। किनभने एउटा कुनै पनि इन्स्टिट्युसनलाई चाहिँ त्यो त्यहाँबाट त्यो इन्स्टिट्युसनल मेमोरी नै हटाउने गरी त्यसलाई हटाउनुहुन्न भन्ने कुरा छ। बागमती विष्णुमती यो धोबीखोल कोरिडोर वरपर भएका अतिक्रमित जग्गाहरूलाई चाहिँ अतिक्रमण गरेको अतिक्रमणबाट मुक्त गर्ने घर टहराहरू हटाउने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसलाई चाहिँ हामी सक्छौँ नै। अब बागमती नदीको बहाव सफा राख्न त्यसलाई सफा राख्ने काम चाहिँ आज हाम्रो काम हो, ब्युटिफिकेसनको काम भइरहेछ। अब यो समरबाट हामीले बागमतीको नागमती धापबाट हामीले 40 लिटर पर सेकेन्ड पानी बगाउने कुराको लागि त यही समरबाट त्यो आयोजनामा पानी कलेक्सन हुने अवस्था छ। हामी त्यहाँ साइट पनि हेरेर आयौँ। नागमती दोस्रो तल्लो ड्यामको लागि चाहिँ आइएआई स्वीकृत भएर त्यो आइएआई गर्ने चरणमा छ। त्यो बनाउनको लागि हामीले अहिले चाहिँ त्यहाँको बाटोको साइजको लागि केही घरहरू अधिकरण गर्न पर्ने, बाटोहरू त्यो वनसँग स्वीकृत ल्याउनुपर्ने त्यो प्रक्रिया अगाडि बढाउने चरणमा छौँ। र यदि त्यहाँ धेरै ठाउँमा जग्गा अधिकरणको कुरा आयो, गर्नुपर्ने अधिकरण गर्नुपर्ने स्थिति आयो भने अलाइनमेन्ट पनि चेन्ज गर्न सकिन्छ कि त्यो विषय हेर्दैछौँ। र त्यसपछि नागमती धापलाई चाहिँ हामीले 2023मा हामीले लोन एग्रिमेन्ट गरेर त्यो प्रोजेक्ट अगाडि लाने भन्ने कुरा एक खालको कुरा थियो, तर त्यसलाई हामी अझ अगाडि 22मै यो एउटा एग्रिमेन्ट गर्न सक्छौँ भन्ने ठाउँमा पुर्याउँदैछौँ। त्यसकारण त्यो काम चाहिँ अहिले हामी अगाडि सार्दैछौँ। त्यसपछि मेजर कुरा चाहिँ के हो भने यो सहरहरूलाई इकोनोमिक हिसाबले भाइब्रेन्ट सिटी कसरी बनाउने भन्ने कुरा सोच्नुपर्ने रहेछ। सहर भनेको मान्छे बस्न लायक हुनुपर्छ भन्ने कुरा हो। जहाँ मान्छे बस्न लायक सहर हुन्छ त्यहाँनिर बस्न लायक सहरमा गतिविधि पनि हुन्छ। त्यसैले अहिले खास गरी केही प्रस्तावित कोरिडोरहरू छन्, जस्तो चाहिँ पश्चिम कोरिडोर भनेको बुटवल भैरवा लुम्बिनी कपिलवस्तु, यो चाहिँ पश्चिम कोरिडोर, यो चाहिँ खास गरी अर्बन कोरिडोर भनेर हामीले केही यो पैसा लगानीको सिलिङको कारणले भनेका छौँ। यो खास गरी इकोनोमिक कोरिडोर हो। अनि त्यसपछि पूर्वी कोरिडोर भनेको विराटनगर इटरी धरानी नरुवा दमकको पूर्वी कोरिडोरको कुरा छ। मध्य कोरिडोर वीरगञ्ज हेटौँडाको कुरा छ। नेपालगञ्ज सुर्खेत यो सुर्खेत कोरिडोरको कुरा छ। त्यसपछि धनगढी यो पश्चिम कोरिडोरमा धनगढी गोदावरी भीमदत्त कोरिडोर, यी चाहिँ हाम्रा खास गरी इकोनोमिक कोरिडोर 6वटा कोरिडोरहरू छन्। यी कोरिडोरमा अहिले इन्भेस्टमेन्ट बढाउने र त्यहाँ अलिक इकोनोमिक हिसाबले भाइब्रेन्ट सहर बनाउने, जस्तो मान्छेहरू जम्मा हुँदा वस्तु र सेवाको उपभोगको केन्द्रता भइहाल्छ। वस्तु र सेवा उपभोग मात्रै होइन, वस्तु र सेवा उत्पादनको केन्द्र पनि बनाउनुपर्छ। त्यो हिसाबले इकोनोमिक एक्टिभिटिज बढोस् भन्नका लागि यी कोरिडोरहरूको पनि हामीले प्रस्ताव अगाडि सारेका छौँ र लगभग यी कुनै डिपिआर बनाउने अध्ययनको चरणमा यी कुराहरूलाई अगाडि बढाउन कतिपय निर्णय गरिसक्यौँ, कतिपय निर्णयको पाइपलाइनमा छन्। यो अहिले चाहिँ मैले गरेको काम भनेको सफ्टवेयरमा प्रिपरेसनको कामको हिसाबले भन्ने हो भने धेरै नै काम गरेका छौँ। अब 3 महिनामा मैले 3 महिनामा कुनै काम सुरुवात भएर एउटा प्रडक्टको हिसाबले आउटपुट देखिने भनेको त त्यस्तो चिज केही पनि हुँदैन। किनभने मकैका दाना रोप्यौँ भने पनि 6 महिना लाग्छ पाक्नको लागि। त्यसैले अहिले जुन सफ्टवेयरमा, पोलिसीमा, प्रोग्राममा अनि त्यसको जनसङ्ख्याको वितरण, बसाइसराई अनि आर्थिक गतिविधिको हिसाबले हामीले जे सोचिरहेछौँ त्यो हिसाबको डकुमेन्टेसन हामीले गर्दा भोलिको दिनमा शहरी विकास मन्त्रालयको एउटा पोर्टफोलियो समग्रमा हेर्दा यसको चेन्ज हुन्छ। काम गर्ने मान्छेहरूको एउटा मनोबल हाई हुन्छ र हामीले यी जम्मै कुराहरू काम गर्न सक्यौँ भने यसले एउटा ठुलो इकोनोमिक इम्प्याक्ट दिन्छ र सहरका यी अहिलेका सहरहरूमा
यो नीति आइसकेपछि ठुलो डिपार्चर हुन्छ भन्ने मेरो विश्वास छ, हाम्रो टिमको विश्वास छ। हामीले यसरी काम गरेका छौँ। अब यसो गर्दै गर्दा अर्को आवाससँग सम्बन्धित कुरा छ। अब यी मैले अहिले के भने यी चाहिँ जम्मै इकोनोमिक एक्टिभिटिजको कुरा, ठुला सहरको कुरा, चाक्ला बाटाका कुरा, सुन्दर सहरका कुरा गर्दै गर्दा मैले सहरका मध्यमवर्गीय धनी या अरूका कुरा गरिरहेको जस्तो हुन्छ। त्यसकारण हाम्रो मन्त्रालयको कार्यक्षेत्र मेरो दायित्वभित्र पर्ने एउटा आवास हो। किनभने हामी सरकारी भवनको कुरा गर्दैछौँ, अनि अर्बन प्लानिङको कुरा गर्दैछौँ, इकोनोमिक एक्टिभिटिजको कुरा गर्दैछौँ। यति तीनटा मात्रै कुरा होइन, यसको आवास अर्को महत्त्वपूर्ण कुरा छ र मेरो संवेदना छुने ठाउँ चाहिँ आवाससँग सम्बन्धित काम हो। आवाससँग सम्बन्धित काममा जनता आवास, सुरक्षित नागरिक आवास का हाम्रा कार्यक्रमहरू छन्। यी कार्यक्रमका लागि हाम्रा केही पर्टिकुलर सीमान्तकृत जातिहरूका बारेमा संविधानमै हामीले त्यसको लागि मौलिक हकमा आवासको हक लेख्यौँ र त्यो अनुसारको कानुन बनायौँ र त्यो कानुन कार्यान्वयन गर्ने महत्त्वपूर्ण दायित्व र चुनौती अहिले चाहिँ यो मन्त्रालयसँग सम्बन्धित छ। त्यसैले हामीले राउटेको लागि घर बनाउने भनेर हामीले केही प्रयासहरू गरेका छौँ। हिजो मात्रै हामीले कार्यविधिको ड्राफ्ट लगायौँ, राउटेसँग गएर कुनै एउटा मौखिक अन्डरस्ट्यान्डिङ गरेका छौँ र यो एउटा प्रक्रिया हामी अगाडि बढाउँछौँ। त्यसै गरी तराईका 3 जिल्लामा खास गरी मुसर, डोम र चमार चावडा जातिको बारेमा हामीले केही काम गर्नुपर्ने छ। त्यो काम गर्छौँ हामीले। उहाँहरूलाई हामीले अहिले रहेको अवस्थाबाट गर्छौँ कि संयुक्त आवासबाट गर्छौँ कि कसरी गर्छौँ, फिल्डमा गएर उहाँहरूसँग सम्बन्धित भएरै हामीले काम गर्ने हामीले यसको प्लानिङ गरेका छौँ। त्यसपछि हामीले पश्चिमका बादी जाति भनेर त्यो बादी थिएँ तर म आज परियार भएँ, बादी हुँ तर म गन्धर्व लेख्छु भनेर होइन, परली जसले बादी लेख्छन् हो त्यो बादीलाई पहिला बादी उत्थान विकास समिति पनि छ, तर त्यो बादीलाई चाहिँ सबभन्दा पहिले एउटा सम्मानजनक जीवन बाँच्ने गरी केही काम गरौँ भन्ने एउटा त्यो कुरा गरेका छौँ। अर्को कुरा त्यसपछि आएर काठमाडौँ उपत्यकाभित्रको हामी जुन माइग्रेटेड भएर बाहिरबाट आएका मान्छेहरूलाई हामीले सार्वजनिक जग्गा कब्जा गरेर बसेका मान्छेलाई हामीले सुकुम्बासी या सबै थोक भनिरहेछौँ, तर काठमाडौँका परली सहरका गरिबका बारेमा हामी कुरा गर्दैछौँ। जुन मान्छे हिजो त्यहाँ यो काठमाडौँका सहरिया गरिबहरू कस्ता थिए भने ती चाहिँ कसैको मै थिए, अनि मै तलसिङले जग्गा बेच्नको लागि मै छुट्यायो, मैले आफ्नो जग्गा पनि बेचेँ। आज जसले तिनको जग्गा कमाएका थिए तिनकै घर पुस्ने अवस्था छ र डेरा नपाउने अवस्था छ। त्यसकारण काठमाडौँका गरिबका बारेमा हामीले संयुक्त सोसल हाउस मार्फत केही काम गर्न सकिन्छ कि त्यसको अहिले कन्सेप्टमा छलफल गरिरहेछौँ। र खास गरी काठमाडौँमा पोडे, च्यामे, कुसुली, धोबी जस्ता केही सीमान्तकृत जातिहरूका बारेमा हामीले सोसल हाउसको माध्यमबाट उहाँहरूलाई सम्बोधन गर्ने केही कार्यक्रमको कन्सेप्टमा छलफल गरेका छौँ। यो आर्थिक वर्षमा उहाँहरूको लागि कार्यक्रम छैन, तर आउने आबोमा एग्रेसिभली यो कार्यक्रम गर्ने हाम्रो सोच छ र त्यो एग्रेसिभली आउने आबोमा काम गर्नलाई अहिले पेपर वर्क र त्यो कम्युनिटीसँगको अन्तर्क्रिया हामीले सक्छौँ र एउटा सिस्टम कार्यक्रमै बनाएर बस्यौँ भने संयुक्त आवास मार्फत उहाँहरूलाई यो आवासको हकको ग्यारेन्टी गर्ने गरी यो काम गर्ने भन्ने सोच छ। र हामीले यसरी नै जस्तो यो वर्ष चाहिँ 78 को जनगणनाको डाटा आयो भने हामीले सम्बोधन गर्न पर्ने सङ्ख्याको पनि एकिङ हुन्छ र त्यसपछि त्यसको आधारमा आउने आर्थिक वर्षमा हामीले एग्रेसिभली कार्यक्रम लाने भन्ने हामीले त्यसको लागि कन्सेप्टमा छलफल गरिरहेछौँ। अब रह्यो सघन सहरी कार्यक्रम अन्तर्गत हामीले केही नयाँ इकोनोमिक भन्ने शब्द चाहिँ खास यहाँ मिल्दैन मैले भन्दा, किनभने त्यो यो मिडियम खालका नगरपालिकाहरूलाई आर्थिक गतिविधिसँग जोड्नको लागि केही पूर्वाधारमा विकास गर्नुपर्छ भनेर अहिले करिब 31-32 वटा नगरपालिकामा केही काम गर्ने भनेर यो नयाँ कार्यक्रममा हामीले यसलाई चाहिँ अगाडि सारेका छौँ र यसमा केही प्रक्रिया लगभग अगाडि बढेर फाइनल चरणमा बसेको छ। त्यसले गर्दा नगरपालिकाहरूलाई आर्थिक गतिविधिमा उनीहरूलाई अलिकति इन्भल्भ नगरी हुँदैन भन्ने कुरा हो। काठमाडौँ, पोखरा, विराटनगर, भरतपुर, ललितपुर जस्ता चाहिँ महानगरपालिकाहरू चाहिँ मेट्रोपोलिटन सिटीको स्ट्यान्डर्डमा रहने र तिनीहरूले इकोनोमिक एक्टिभिटिजलाई चाहिँ 24 घण्टा गर्न सक्ने हिसाबले हामीले पूर्वाधार बनाउने। त्यो पूर्वाधारले थोरै लगानी गरेर धेरै मान्छेले बेनिफिट लिने पनि हुनसक्छ त्यहाँनिर। अनि त्यसपछि क्रस कटिङ इस्युहरू छन्, तिनीसँग हामीले इन्भल्भ गरेर यो चाहिँ लङ टर्ममा देखिने प्रभाव भएर यसमा हामीले अलिकति म्यासिभली ध्यान दिएर काम गर्ने। यो चाहिँ खास गरी यसमा हामीले कुनै ठुलो इन्भेस्टमेन्ट भन्दा पनि यहाँ चाहिँ पोलिसीमा हामीले डिपार्चर गर्नुपर्छ भन्ने ठानेका छौँ। पोलिसी डिपार्चर गर्दाखेरिमा मात्रै प्राइभेट सेक्टरले यसमा धेरै ठुलो इन्भेस्टमेन्ट गर्छन्। खालि हामीले नीति ल्याइदिनु पर्यो, कानुन ल्याइदिनु पर्यो र इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। यति काम भयो भने चाहिँ
काम हुन्छ भन्ने लाग्छ। र आजको दिनमा मैले भने त्यही सफ्टवेयरमा, पेपरवर्कमा, कन्सेप्टमा गरेका कामहरू हामीले पाइपलाइनमा राखेर प्रोग्रामको हिसाबले यसलाई चाहिँ अगाडि ल्याउँदाखेरि एउटा राम्रै प्रभाव हुन्छ भन्ने कुरा चाहिँ मेरो विश्वास छ। र अहिले अझ महत्त्वपूर्ण कुरा त सिंहदरबारको गुरु योजना पनि हामीले बनाउँदैछौँ। सिंहदरबारको गुरु योजना सँगसँगै हामीले चाहिँ सिंहदरबारको यो पेरिफेरीका 100 मिटरको एरियामा हामीले केही मापदण्डहरू, घरको साइजहरू, त्यसको फ्रन्ट फेसहरू, त्यसको बारेमा पनि हामीले केही क्राइटेरियाहरू बनाउँछौँ। र यो जम्मै नीतिहरू लागू गर्ने ठाउँ स्थानीय तह भएको कारणले अहिलेसम्म समन्वय नभएको चाहिँ क्रस इन्टिटीको बिचको समन्वय चाहिँ जस्तो मैले नगरपालिकाहरूसँग अनि अरू इन्टिटीहरूसँग जसरी गरिरहेको छु, अहिले त सेना पुलिस जम्मैसँग गरिरहेको छु, यो गरेको कुरा उहाँहरूले एकदमै एप्रिसिएट गर्नुभएको छ। र यो क्रस सेक्टरल अन्तर्क्रियाको माध्यमबाट पनि हामीले यी धेरै चिजहरू कार्यान्वयनमा जाने गरी अनरसिप स्वामित्व स्थापित गर्ने गरी गर्न खोजेका छौँ। यो काम गर्छौँ। अर्को कुरा भूकम्पको दायित्व आएको छ। अब भूकम्पमा धेरै ठुलो सक्सेस स्टोरीको बारेमा बाहिर गफ गरेका छौँ, तर सार्वजनिक भवन र निजी आवासको दायित्व क्रोनिक भएका यता आएका छन्। 1,80,000 लाभग्राही जुन चाहिँ पहिलो किस्ता ल्याएका, कुनै दोस्रो किस्ता ल्याएका, कुनै पहिलो र दोस्रो नपाएका, पहिलो तेस्रो किस्ता नपाएका यी लाभग्राहीहरूलाई हामीले यो वर्ष चैत मसान्तसम्म हामीलाई कानुनले दिएको अधिकार प्रयोग गरेर त्यो टुङ्गाउनु पर्ने छ। त्यसपछि सार्वजनिक भवनहरू छन् यो भूकम्पका, तिनीहरूलाई हामीले पाइपलाइनमा राखेर काम गर्नुपर्ने छ। त्यसो गर्दा अब पहिले भूकम्पमा बोलेका हाम्रा दाताहरूका कतिपय चर्को शर्तको कारणले कतिपय काम हुन नसक्ने अवस्था पनि देखिन्छ। जस्तो इन्डियाको एक्जिम ब्याङ्कले हामीलाई त्यो हरिहर भवन बनाउने भनेर भनेर छ। अब त्यो उहाँहरूको शर्तको कारणले यहाँ त्यो चाहिँ गर्न नसकिने 2-2चोटिसम्म टेन्डर चाहिँ लागेर क्यान्सल भएको अवस्था हो। यस्ता कुराहरू चाहिँ चुनौतीको हिसाबले छन्। यी कुराहरूलाई हामीले अब कानुनी हिसाबले, नीतिगत हिसाबले टुङ्गो लाउँदै अगाडि बढ्छौँ। र मैले सोचेको सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने आज हामी यो सिंहदरबार गुरु योजना सँगसँगै अनि अलिकति यो हाउस पुलिङवाला कुरो त छँदैछ। यो के अरे ल्यान्ड पुलिङ, हाउस पुलिङको माध्यमबाट एउटा न्यू काठमाडौँको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। न्यू काठमाडौँमा चाहिँ हामीले पर्परली एरिया, न्यू असन, ओल्ड असन, न्यू रोड, अनि त्यसमा चाहिँ अझ नयाँ न्यू रोडलाई के भन्ने हो त्यो, अनि त्यसरी चाहिँ केही कुराहरू जस्तो नयाँ मङ्गल बजार, नयाँ दिल्ली बजार, नयाँ मैतीदेवी, यस्तो चाहिँ केही कुरा हामीले स्टुडेन्टहरूलाई जोडेर काम गर्न खोज्दैछौँ। र एउटा रिसर्च एन्ड डेभलपमेन्टको पाटोमा चाहिँ यो विभाग अन्तर्गत रहेको एउटा सानो युनिट थियो, यहाँ त्यसलाई चाहिँ एउटा ठुलो इन्टिटीको हिसाबले चाहिँ विभाग मन्त्रालयमा ल्याएर त्यो रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्ने, विद्यार्थीहरूलाई स्कलरसिप दिने, स्कलरसिप दिएर उनीहरूलाई काममा लाउने। अर्को हाम्रो भवन विभागको महानिर्देशकसँग कम्तीमा एक पटकमा 20जना 30जना विद्यार्थीहरूले इन्टर्नसिप गर्ने, सचिवसँग त्यसरी इन्टर्नसिप गर्ने, आवासको उपमहानिर्देशकसँग 15जनाले गर्ने, अर्को भवनकोसँग 15जनाले गर्ने, प्रत्येक फर्स्ट क्लास अफिसरले कम्तीमा 15-15जना स्टुडेन्टहरूलाई चाहिँ इन्टर्नसिप गराउन्, त्यसको स्कलरसिप देऊन्, त्यो काम गर्ने। अनि सहर भनेको इन्भाइरोमेन्टको कुरा अहिले यति धेरै आएको छ। इबिए भन्ने एउटा सानो प्रोजेक्ट पनि छ, हामीसँग धेरै ठुलो पैसा छैन, भविष्यमा त्यो पनि हुन सक्ला। त्यसमा पनि हामीले स्टुडेन्टहरूलाई जस्तो इन्भाइरोमेन्ट साइन्सको, सोसियोलोजीको स्टुडेन्टहरूलाई कनेक्ट गरेर त्यहाँ पनि काम गर्ने यस्ता कन्सेप्टहरू हामीले अगाडि ल्याएका छौँ। जस्तो बागमतीमा अहिले बागमती पर्यावरण रक्षकको हिसाबले पनि अर्गनाइजेसनलाई डेभलप गर्ने, यस्ता कति कामहरू चाहिँ हामीले सोचेका छौँ। जुन काम चाहिँ अब अहिले कन्सेप्ट हो, पहिला कन्सेप्ट अनि कानुन, त्यसपछि कार्यक्रम, त्यसपछि अनि स्ट्रक्चर खडा गरेर हामीले काम गर्ने भनेर सोचेका छौँ।